युरोकप छनौट अन्तर्गत बिहिबार राति पोर्चुगलले लिचेस्टाइनलाई चार शून्य गोल अन्तरले हराएको छ सबैभन्दा धेरै अन्तर्राष्ट्रिय खेल खेल्ने कीर्तिमान बनाएका क्रिस्टियानो रोनाल्डोले दुई गोल गरे खेलको आठौं मिनटमा जोवा कान्सेलोले गोल गर्दै पोर्चुगललाई शुरूवाती अग्रता दिलाएका थिए खेलको सड़चालिसौँ मिनटमा बर्नाल्डो सिल्भाले गोल गर्दा पोर्चुगल दुई शून्यले अघि रह्यो खेलको एकाउन्नौ मिनटमा रोनाल्डोले पेनाल्टी मार्फत गोल गर्दा पोर्चुगलको अग्रता तेब्बर बन्यो त्यसपछि खेलको त्रिसठी मिनटमा रोनाल्डोले व्यक्तिगत दोस्रो गोल गर्दा पोर्चुगल चार शून्यले विजय भयो यस खेलसँगै रोनाल्डो देशका लागि सर्वाधिक धेरै अन्तर्राष्ट्रिय खेल खेल्ने फुटबल खेलाड़ी बनेका छन् रोनाल्डोको यो अहिलेसम्मको सर्वाधिक एक सय सन्तानब्बे अन्तर्राष्ट्रिय खेल हो उनी अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने खेलाड़ी समेत हुन् रोनाल्डोले कृतिमानी एक सय बीस गोल गरिसकेका छन् रोनाल्डोले सन् दुई हजार चारबाट पोर्चुगलका लागि हरेक वर्ष लगातार गोल गरेका छन् उनले कुवेतका बाबर अल मुत्तवालाई पछि पारेका हुन् अलमुत्वा कुवेतबाट एक सय छ्यानब्बे खेल खेलेका छन् तेस्रो स्थानमा मलेसियाका सो चिन अन छन् उनले एक सय पञ्चानब्बे खेल खेलेका छन् धेरै अन्तर्राष्ट्रिय गोल गर्ने खेलाड़ीको सूचीमा दोस्रो स्थानमा हुने इरानका अलिदाईले एक सय नौ गोल गरेका छन् दुई हजार तीनमा पोर्चुगलबाट अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका रोनाल्डो कतारमा पाँच फिफा विश्वकपमा गोल गर्ने पहिलो खेलाड़ी बनेका थिए जितसँगै छनौट प्रतियोगिताको समूह जेमा पोर्चुगल शीर्ष स्थानमा छ पोर्चुगलको तीन अङ्क छ समान तीन अङ्क जुड़ेको बोस्निया एन्ड हर्ज दोस्रो स्थानमा छ समान एक अङ्क जोडेका लक्जेम्बर्ग र स्लोभाकिया क्रमशः तेस्रो र चौथो स्थानमा छन् छ टोली रहेको समूह जेमा आइसल्याण्ड पाँचौ र लिचेस्टाइन छैठौं स्थानमा छन् बोस्निया एण्ड हर्ज गोविनाले गैराती नै आइसल्याण्डलाई तीन शून्यले हराएको थियो लग्जेम्बर्ग र स्लोभाकियाले गोलरहित बराबरी खेलेका थिए